यदि साथीहरु तपाई युट्युबर हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। किन भन्दाखेरि यो भिडियोमा आज म तपाईहरुलाई देखाउन गएको छु यदि तपाईले आफ्नो च्यानलको भिडियोमा कुनै पनि म्युजिक राख्नुहुन्छ भने कुनै ट्र्याक राख्नुहुन्छ भने पक्कै पनि कसरी फ्रीली राख्न सक्नुहुन्छ त नो कपिराइट म्युजिक चाहिँ कसरी तपाईले आफ्नो भिडियोमा राख्न सक्नुहुन्छ त्यो कुरा म देखाउन गएको छु। जस्तै कि यदि हामीले आफ्नो च्यानलको भिडियोमा चाहिँ कुनै ठुलो कम्पनीको म्युजिक कम्पनीको यदि हामीले सङ राख्यो भने सङ ट्र्याक राख्यो भने पक्कै पनि त्यसमा चाहिँ कपिराइट क्लेम आउँछ, कपिराइट स्ट्राइक पनि आउन सक्छ हाम्रो च्यानलमा र एकदमै नरमाइलो हुन्छ। त्यसै कारणले गर्दाखेरि आजको यो भिडियोमा म तपाईहरुलाई देखाउन गएको छु तपाईले फ्रीली रूपमा चाहिँ नो कपिराइट म्युजिक कसरी तपाईले आफ्नो च्यानलको भिडियोमा प्रयोग गर्न सक्नुहुन्छ त्यो कुरा म देखाउन गएको छु। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। नमस्ते, म हुँ ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नु होला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा तपाईले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ भिडियोहरु नेपाली भाषामा वाच गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले आफ्नो युट्युब च्यानलमा चाहिँ लगइन गर्नु होला। यदि तपाईले आफ्नो युट्युब च्यानलमा लगइन गर्नुहुन्छ भने यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले राइट साइडमा यहाँ माथितिर देख्न सक्नुहुन्छ आफ्नो च्यानलको एकाउन्टको लोगो देख्न सक्नुहुन्छ। यो लोगोमा चाहिँ टच गर्नु होला र त्यसपछि तपाईले यहाँ चाहिँ क्रिएटर स्टुडियोमा जानु होला। क्रिएटर स्टुडियोमा टच गर्नु होला र त्यसपछि तपाईले आफ्नो च्यानलको ड्याशबोर्डमा आउन सक्नुहुन्छ। तलतिर आउनु होला र यहाँ तपाईले देख्न सक्नुहुन्छ लेफ्ट साइडमा यहाँ चाहिँ क्रिएटिभ रहेको छ। यहाँ भिडियोको जस्तो आइकन देख्न सक्नुहुन्छ। ड्रप डाउन बटनमा यहाँ चाहिँ तपाईले टच गर्नु होला। त्यसपछि तपाई चाहिँ अडियो लाइब्रेरी भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ लेफ्ट साइडमा तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ म्युजिक पोलिसिज रहेको छ। म्युजिक पोलिसिजको बारेमा तपाईले यहाँ जान्न सक्नुहुन्छ। यहाँ चाहिँ क्रिएटिभ भित्र तपाई अडियो लाइब्रेरीमा हुनुहुन्छ अहिले र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखिएको छ यहाँ चाहिँ फ्री म्युजिक र त्यसरी यहाँ चाहिँ साउन्ड इफेक्ट्स तपाईले देख्न सक्नुहुन्छ। सबभन्दा पहिले यहाँ फ्री म्युजिकमा आउनु होला र यहाँ देख्न सक्नुहुन्छ ब्राउज एन्ड डाउनलोड फ्री म्युजिक फर योर प्रोजेक्ट। तपाईले आफ्नो च्यानलको भिडियोको लागि फ्री म्युजिक तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। तपाईले युज गर्न सक्नुहुन्छ, आफ्नो भिडियोलाई मोनेटाइज गर्न सक्नुहुन्छ, नो प्रब्लम र कुनै पनि कपिराइट क्लेम आउँदैन, कुनै पनि कपिराइट चाहिँ स्ट्राइक आउँदैन तपाईको च्यानलमा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ तपाईले ट्र्याक्स, यहाँ जेनरी रहेको छ, तपाईले जेनरी यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसरी यहाँ चाहिँ मुड रहेको छ, तपाईले यहाँबाट मुड छान्न सक्नुहुन्छ। त्यसरी तपाईले यहाँ इन्स्ट्रुमेन्ट देख्न सक्नुहुन्छ, यहाँबाट इन्स्ट्रुमेन्ट तपाईले छान्न सक्नुहुन्छ कस्तो प्रकारको साउन्डहरु चाहियो। त्यसरी तपाईले ट्र्याकको ड्युरेसन तपाईले छान्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ ड्युरेसन पनि रहेको छ, तपाईले आफू इच्छा अनुसारले ड्युरेसन छान्नु होला। त्यसै यहाँ रहेको छ देख्न सक्नुहुन्छ एट्रिब्युसन भनेको, यो चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा रहेको छ साथीहरु। यसमा चाहिँ तपाईले टच गर्नु होला। अब तपाईले यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ, एट्रिब्युसन नोट रिक्वायर्ड र एट्रिब्युसन रिक्वायर्ड। यहाँ चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ। जस्तै हामीले खास गरेर छान्दाखेरि एट्रिब्युसन नोट रिक्वायर्ड चाहिँ छान्नु पर्ने हुन्छ र यहाँ तपाईले फ्री म्युजिक पाउन सक्नुहुन्छ। तपाईले आफ्नो च्यानलको भिडियोको डिस्क्रिप्सनमा कुनै पनि तपाईले यहाँ क्रेडिट राख्नु पर्दैन त्यो म्युजिक ट्र्याकको लागि। तर यदि तपाईले एट्रिब्युसन रिक्वायर्ड छान्नुहुन्छ भने, जस्तै मानौ यो छान्नुहुन्छ भने पक्कै पनि तपाईले आफ्नो जुन ट्र्याक युज गर्नुहुन्छ यो ट्र्याक युज गर्नुहुन्छ। जस्तै यो ट्र्याक रहेको छ, यसलाई म प्ले गर्छु। प्ले गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यु आर फ्री टु युज दिस सङ एन्ड मोनेटाइज योर भिडियो। हैन, तपाईले आफ्नो भिडियोलाई मोनेटाइज गर्न सक्नुहुन्छ, आफ्नो भिडियोको लागि यो सङ युज गर्न सक्नुहुन्छ। तर तपाईले के गर्नुपर्ने हुन्छ भने यो ट्र्याकको लागि, यो अडियोको लागि तपाईले चाहिँ, यो म्युजिकको लागि तपाईले चाहिँ आफ्नो भिडियोको डिस्क्रिप्सनमा क्रेडिट दिनुपर्ने हुन्छ। त्यसको लागि यो लिंक देख्न सक्नुहुन्छ। यति इन्फर्मेसनलाई तपाईले आफ्नो भिडियो डिस्क्रिप्सनमा तपाईले राख्नुपर्ने हुन्छ यो सङको साथसाथै। त्यसै कारणले साथीहरु यो झन्झटबाट बच्नको लागि सबभन्दा पहिले तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ एट्रिब्युसन रिक्वायर्ड छानिएको छ, यसमा टच गर्नु होला। तपाईले एट्रिब्युसन नोट रिक्वायर्ड यहाँ छान्नु होला, एट्रिब्युसन नोट रिक्वायर्ड छान्नु होला र त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारको म्युजिकहरु देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ तपाईले यो म्युजिकलाई प्ले गरेर यहाँबाट तपाईले टेस्ट गर्न सक्नुहुन्छ कस्तो छ के छ। पौज गरौँ र तपाईले देख्न सक्नुहुन्छ यु आर फ्री टु युज दिस सङ एन्ड मोनेटाइज योर भिडियो। तपाईले यदि यहाँ चाहिँ एट्रिब्युसन नोट रिक्वायर्ड अन्तर्गत तपाईले यदि कुनै पनि फ्री म्युजिक युज गर्नुहुन्छ भने तपाईले भिडियोमा युज गर्न सक्नुहुन्छ र त्यति मात्र हैन, तपाईले आफ्नो भिडियोलाई मोनेटाइज पनि गर्न सक्नुहुन्छ र त्यो म्युजिकको लागि, यो ट्र्याकको लागि तपाईले कुनै पनि प्रकारको क्रेडिट चाहिँ दिनु पर्दैन आफ्नो भिडियोको डिस्क्रिप्सनमा चाहिँ। त्यसै कारणले म तपाईलाई रिकमेन्ड गर्छु तपाईले छान्दाखेरि सबभन्दा पहिले एट्रिब्युसन नोट रिक्वायर्ड यो अप्सनलाई छान्नु होला तपाईहरुले। र यो अप्सन छानिसकेपछि अब तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको अप्सनहरु छान्नु होला। जेनरी छान्नु होला, मुड छान्नु होला, इन्स्ट्रुमेन्ट छान्नु होला, ड्युरेसन छान्नु होला र तपाईले म्युजिक यहाँ युज गर्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँ चेक गर्न सक्नुहुन्छ कुन म्युजिक तपाईको लागि उपयुक्त छ। प्ले गरेर हेर्नु होला।
यसरी तपाईले प्ले गरेर टेस्ट गर्न सक्नुहुन्छ म्युजिकलाई। म पौज गर्छु र यहाँ देख्न सक्नुहुन्छ यु आर फ्री टु युज दिस सङ एन्ड मोनेटाइज योर भिडियो। फ्रीली तपाईले युज गर्न सक्नुहुन्छ, भिडियोलाई मोनेटाइज पनि गर्न सक्नुहुन्छ र यो म्युजिकको लागि, यो म्युजिक ट्र्याकको लागि तपाईले कुनै पनि प्रकारको क्रेडिट चाहिँ दिनु पर्दैन भिडियो डिस्क्रिप्सनमा चाहिँ। र अब यो म्युजिक तपाईलाई मन पर्यो भने तपाईले यहाँ डाउनलोड बटन देख्न सक्नुहुन्छ। यो डाउनलोड बटनमा तपाईले यहाँ टच गर्नुहोला र तपाईले देख्न सक्नुहुन्छ यो म्युजिक ट्र्याकलाई तपाईले आफ्नो मोबाइलमा, आफ्नो कम्प्युटरमा तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ, तलतिर म्यासेज आइसकेको छ। यहाँ ओपन पनि गर्न सक्नुहुन्छ र तपाईले आफ्नो डाउनलोड भन्ने फोल्डरमा मोबाइलमा तपाईले यो म्युजिक चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र यसरी तपाईले त्यो म्युजिक चाहिँ आफ्नो भिडियोमा राख्न सक्नुहुन्छ। कुनै पनि प्रकारको स्ट्राइक आउँदैन, कुनै पनि प्रकारको क्लेम चाहिँ आउँदैन, कपिराइट क्लेम, कपिराइट स्ट्राइक कुनै पनि केही पनि आउँदैन। तपाईले फ्रीली आफ्नो भिडियोमा चाहिँ म्युजिक यहाँबाट युज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ धेरै धेरै म्युजिक रहेको छ, नयाँ नयाँ म्युजिकहरू आइरहेको हुन्छ यहाँ चाहिँ अडियो लाइब्रेरीमा, युट्युबको अडियो लाइब्रेरीमा। यसरी तपाईले नो कपिराइट म्युजिक र फ्री म्युजिक तपाईले आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ र त्यो भिडियोलाई मोनेटाइज गर्न सक्नुहुन्छ। त्यो भिडियोबाट तपाईले रेभेन्यू कमाउन सक्नुहुन्छ र त्यो म्युजिकको लागि तपाईले आफ्नो भिडियो डिस्क्रिप्सनमा कुनै पनि प्रकारको क्रेडिट पनि दिनु पर्दैन। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यहाँहरूसँग कुनै पनि जिज्ञासा छ भने, कुनै पनि प्रश्न छ भने यो भिडियोको बारेमा पक्कै पनि यो भिडियोको कमेन्टमा लेखेर जानकारी गर्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोशल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा जहाँ साथीहरू तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि र भिडियोलाई वाच गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।